तपाईँको यो पिभट टेबल क्लिक गर्ने बित्तिकै तपाईहरुको यहाँ स्पेसिफिकली जुन एउटा डायलग बक्स खुल्छ त्यो डायलग बक्समा लेखेको छ चुज द डाटा दैट यु वान्ट टु एनालाइज। मतलब तपाईले जुन डाटा एनालाइज गर्न चाहनुहुन्छ त्यो डाटालाई चुज गर्नुस्। यहाँ सर्वप्रथम उले टेबल अर रेन्ज भनेर दिएको छ। रेन्ज एक्सेलले अटोमेटिकली लिन्छ, दैट इज A1 देखि लिएर F569 सम्म उले अटोमेटिकली यो रेन्ज तपाईहरुको कन्सिडर गर्यो। त्यसपछि यसले सोध्दैछ चुज वेयर यु वान्ट द पिभट टेबल टु बी प्लेस्ड। नर्मली यो सधैँ नयाँ वर्कशीटमै राखिन्छ। तपाईले एक्जिस्टिङ वर्कशीटमा पनि राख्न चाहनुहुन्छ भने यहाँ एउटा लोकेसन दिएर राख्न सकिन्छ, तर रेकमेन्डेड त्यो नै रहन्छ कि तपाईले नयाँ वर्कशीटमा नै यो पिभट टेबललाई प्लेस गर्नुस्। ओके गर्ने बित्तिकै नोटिस गर्नुस् यहाँ एउटा नयाँ शीट ओपन हुन्छ र तपाईहरुको पिभट टेबल यहाँ देख्न थाल्छ। प्लस तपाईले एउटा कुरा नोटिस गर्नुस् यहाँ पिभट टेबल देख्न थालिसकेपछि माथि पिभट टेबल टुल्स यहाँ अप्सन्स दिएको छ र डिजाइन दिएको छ। दुईटा नयाँ ट्याब जेनेरेट हुन्छ। यो सबै तपाईहरुको पिभट टेबल सँग रिलेटेड हो। तपाईले बाहिर क्लिक गर्नुहुन्छ भने यो माथिको दुईटै पोर्सन हराउँछ। तपाईले फेरि भित्र क्लिक गर्नुहुन्छ भने यो माथिको दुईटै पोर्सन जेनेरेट हुन्छ, दैट इज पिभट टेबल टुल्स, जसमध्ये एउटा अप्सन्स दिएको छ र एउटा डिजाइन भनेर दिएको छ। अप्सन्स र डिजाइन अब हामीले आज पढ्ने कुरा यो पिभट टेबलको स्ट्रक्चर रिलेटेड कुराहरु र मेन पोइन्टहरु म कभर अप गर्छु। हुन त पिभट टेबल धेरै एडभान्स र धेरै वास्ट हो। अब हेर्नुस् यहाँ जुन हामीले यो डाटा लियौं यसको हेडिङ्सहरु के दिएको छ, डेट, कार टाइप, कस्टमर सिटी, सेल्स, कस्ट अफ गुड्स सोल्ड र अर्डर कलम दिएको छ नि। तपाईले एउटा कुरा बुझ्नुस् पिभट टेबल या कुनै एनालिसिस टुल युज गर्नुहुन्छ भने तपाईले कुनै पनि एनालिसिस टुल युज गर्नुस् सबैको हेडिङ चाहिँ प्रपर हुनु पर्यो के। जसरी यहाँ प्रपर हेडिङ दिएको छ नि, यही हेडिङको नाम तपाईहरुको यहाँ पिभट टेबलको फिल्ड लिस्टमा देखिन्छ। डेट, कार टाइप, कस्टमर सिटी, सेल्स, कस्ट अफ गुड्स सोल्ड, अर्डर कलम भनेर जुन पनि देखियो नि यो सब कुरा तपाईहरुको सेम टु सेम यही तपाईहरुको हेडिङ्सहरु देखिन्छ। प्लस पिभट टेबलको स्ट्रक्चरमा चारवटा पोइन्ट दिएको छ, दैट इज यहाँ तपाईहरुको रिपोर्ट फिल्टर, कलम लेभल, रो लेभल र भ्याल्युज। मतलब पिभट टेबलमा चार इनपुट गर्ने ठाउँ छ। अब एक्जाममा तपाईहरुको पिभट टेबल रिलेटेड सोध्ने भनेको यही हो। पिभट टेबलले कुन कुन कुरा सपोर्ट गर्छ तपाईहरुको रिपोर्ट फिल्टर, कलम लेभल, रो लेभल अनि भ्याल्युज। कुनै तीनटा अप्सनमा एउटा अप्सन गलत दिइदिन्छ चुज द रङ वान, या चारवटा अप्सनमा कुनै एउटा अप्सन सही दिइदिन्छ चुज द राइट वान, या अल अफ द अबभ या नन अफ द अबभ। त्यसैले पिभट टेबलको एक्जाम रिलेटेड पोइन्ट अफ भ्यूमा तपाईहरुको यो चारवटा अप्सनले सिलेक्ट गर्छ। यो हिसाबले तपाईले पिभट टेबल बनाउन सकिन्छ। अब सर यो पिभट टेबल के हो? यो पिभट टेबल यहाँ हेर्नुस् तपाईहरुको के भन्छ कार टाइपहरु दिएको छ, गाडीहरुको नाम स्पेसिफिकली दिएको छ नि। अब यहाँ तपाईहरुको के भन्छ कस्टमर सिटीजको नाम दिएको छ, त्यसैले गाडीको नाम छ, सिटीको नाम छ, बिक्रीहरु छ, सबै कुरा दिएको छ नि। यही कुरालाई अर्गनाइज गर्नु भनेको तपाईहरुको पिभट टेबलले गर्छ। जसरी हेर्नुस् तपाईले कार टाइपलाई सिलेक्ट गरेर यहाँ तपाईले रो लेभलमा ड्र्याग गरेर राख्दिनुहुन्छ भने तपाईको हेर्नुस् रो लेभलमा राख्ने बित्तिकै उले तपाईहरुको कम्प्लिट लिस्टलाई समराइज गरेर यहाँ राखे कि राखेन। यो पिभट टेबलले यो तपाईहरुको 500 रोको जुन ठूलो रिपोर्ट छ यो रिपोर्टलाई अर्गनाइज गरेर तपाईको राख्दिन्छ। रो लेभल भनेको तपाईले यहाँ नोटिस गर्नुहुन्छ भने यहाँ जस्ट अ सेकेन्ड है, म्याग्निफायर यहाँ तपाईले नोटिस गर्नुहुन्छ भने तपाईलाई उले इमेजको रूपमा पनि यहाँ देखाएको छ कि तपाईको यो जुन पिभट टेबल हुन्छ पिभट टेबलले यहाँ हेर्नुस् मैले म्याग्निफाई गरेर देखाउँदैछु तपाईलाई। यहाँ रो लेभलको डिजाइन पनि हेर्नु न, तपाईले जुन डाटा राख्नुहुन्छ त्यो डाटा तपाईहरुको यहाँ लेफ्ट ह्यान्ड साइडको कर्नरमा आएर बस्छ। त्यसपछि यहाँ तपाईहरुको कलम लेभल हेर्नुहुन्छ भने यो डाटा तपाईहरुको टपको माथि गएर बस्छ। यो भनेको भ्याल्युजहरुको लागि हो, यो भनेको रिपोर्ट फिल्टरको लागि हो। यसरी तपाईहरुले के भन्छ जेनेरेट गर्न सकिन्छ तपाईको यो पिभट टेबलको डाटाजहरु। अब हेर्नुस् तपाईको यो म्याग्निफायर बन्द गरिदिन्छु। जसरी तपाईहरुको यो पिभट टेबलले के गर्छ, पिभट टेबलले स्पेसिफिकली तपाईको डाटा अर्गनाइज गर्न हेल्प गर्छ। मैले भने नि तपाईले यो डाटा जुन अर्गनाइज गर्नुहुन्छ यो एउटा फर्मेटमा गएर अटोमेटिकली बस्छ। सर हामीले कार टाइप हटाउन चाह्यौं भने कसरी हटाउने? यसलाई तपाईले यो के भन्छ सिम्पली यो जुन जस्ट अ सेकेन्ड तपाईले पिभट टेबल भित्र क्लिक गर्नुहुन्छ भने यहाँ पिभट टेबल फिल्ड लिस्ट आउँछ। बाहिर क्लिक गर्ने बित्तिकै यो हराइदिन्छ। त्यसैले यहाँ भित्र क्लिक गर्नुस्, यो जुन साइडको एरो छ यसलाई क्लिक गर्नुस्। यहाँ हेर्नुस् रिमुभ फिल्ड भन्ने एउटा अप्सन छ, एउटा तरिका यो पनि भइहाल्यो। अर्को तरिका चाहिँ यो टिक हटाइदिनुस्।
सिम्पली। सर टिक हटाउन सकिन्छ भने टिक राख्न पनि सकिन्छ होला, किन नसक्नु। तपाईँले हेर्नुहोस् टिक राख्नुहुन्छ भने उसले बाई डिफल्ट उसको हिसाबले जुन ठाउँमा बेस्ट पोसिबल फिट हुन सक्छ त्यहाँ गएर उसलाई बसाइदिन्छ। त्यसैले तपाईँको के भन्छ कार टाइप यहाँ आएर अटोमेटिकली अर्गनाइज भयो। अब तपाईँले सेल्स जोड्नु पर्यो भने सेल्स जसमा न्युमेरिकल फिगरहरू छ त्यो सबै तपाईँले भ्याल्युज भित्र राख्नुपर्ने हुन्छ। अब हेर्नुहोस् अटोमेटिकली माइक्रोसफ्ट एक्सेलले के गर्यो, तपाईँको त्यो डाटालाई अर्गनाइज गरेर यहाँ सेल्सको रूपमा प्रपरली देखाइदियो नि। तपाईँको कार टाइप को सेल्स कस्तो आयो। सर यसमा अरू पनि कुरा थप्न मिल्छ, किन नथप्नु। कस्ट अफ गुड्स सोल्डलाई पनि तपाईँले ड्र्याग गरेर राख्नुहोस्। यहाँ हेर्नुहोस् तपाईँको अटोमेटिकली यहाँ गएर तपाईँको माइक्रोसफ्ट एक्सेलले त्यो सेल्स र कस्ट अफ गुड्स सोल्डको टोटल देखाइदियो। द्याट इज तपाईँहरूको सेल्स यति हुन्छ, कस्ट अफ गुड्स सोल्ड यति हुन्छ। त्यसैले पिभट टेबलले तपाईँको यत्रो ठुलो डाटालाई अर्गनाइज गरेर यहाँ प्रपर रूपमा आउटपुट दिन्छ। सर त्यसो यो हटाउन चाह्यो भने फेरि यसलाई टिक हटाइदिने। त्यसो सर यो राख्ने तरिकाहरू कति कति छन्। पहिलो तरिका त तपाईँले टिक हान्दिनुहोस्, उसले बाई डिफल्ट जुन उसलाई ठिक लाग्छ उसले त्यो हिसाबले गरिदिन्छ। हटाउने तरिका पनि त्यो यो टिक हटाइदिनुहोस्। दोस्रो तरिका तपाईँले यसलाई क्लिक गरेर ड्र्याग गरेर तपाईँले यहाँ रो भित्र राख्न सक्नुहुन्छ। ड्र्याग एन्ड ड्रप, तपाईँको यो सेल्स पनि ड्र्याग एन्ड ड्रप। त्यसैले दुईटा तरिका यो पनि छँदैछ। सर अर्को पनि कुनै तरिका छ। अब सर यिनीहरूलाई उठाएर बाहिर फाल्नु पर्यो भने यो सिम्पली यसलाई क्लिक गर्नुहोस्, रिमुभ फिल्ड, यहाँ क्लिक गर्नुहोस्, रिमुभ फिल्ड। अर्को कुनै तरिका छ, तपाईँले हेर्नुहोस् यो साइडको तपाईँको के भन्छ, जस्ट अ सेकेन्ड, तपाईँले यो के भन्छ कार टाइपमा उभिएर राइट क्लिक गर्नुहुन्छ भने यहाँ पनि सेम त्यही चारवटा नाम दिएको छ। द्याट इज रिपोर्ट फिल्टर, रो लेबल, कलम लेबल र एड भ्याल्युज। तपाईँले यो कुरा जसमा पनि एड गर्न सकिन्छ। द्याट इज रोमा गर्नुहुन्छ भने रोमा गइहाल्छ। सेल्सलाई राइट क्लिक गरेर तपाईँले भ्याल्युजमा गर्नुहुन्छ भने भ्याल्युजमा गइहाल्छ। त्यसैले तपाईँको पहिलो तरिका टिक लाएर इन्सर्ट गर्न सक्ने, दोस्रो तरिका ड्र्याग एन्ड ड्रप गरेर इन्सर्ट गर्न सक्ने, तेस्रो तरिका सिम्पली तपाईँले राइट क्लिक गरेर जेमा हाल्नु छ रिपोर्ट फिल्टरमा, रोमा, कलममा, भ्याल्युमा राख्न सकिने। हटाउने तरिका पहिलो तरिका त टिक हटायो भने हट्छ। दोस्रो तरिका साइडमा क्लिक गरेर तपाईँले रिमुभ गर्न सकिन्छ। तेस्रो तरिका हो ड्र्याग एन्ड ड्रप पिभट टेबलको बाहिर। ड्र्याग एन्ड ड्रप पिभट टेबलको बाहिर तपाईँले यसरी पिभट टेबलको बाहिर ड्र्याग एन्ड ड्रप गर्नुहुन्छ भने त्यहाँबाट पनि त्यो के भन्छ ड्र्याग एन्ड ड्रप भएर तपाईँको बाहिर गइहाल्छ। त्यसैले तपाईँले ड्र्याग एन्ड ड्रप गरेर पनि यो पिभट टेबलको डिजाइनहरू स्टार्ट गर्न सकिन्छ। त्यसैले फर्स्ट अफ अल टिक लाउनुहोस्, यहाँ एन्टर हुन्छ। सेकेन्डली तपाईँले ड्र्याग एन्ड ड्रप गर्नुहोस्। थर्डली तपाईँले राइट क्लिक गर्नुहोस्। अब हटाउने तरिका पनि सेम टु सेम त्यही नै हो। अब हेर्नुहोस् तपाईँको के भन्छ, जसरी मैले कार टाइप र सेल्स भनेर यहाँ राखेँ। कार टाइप र सेल्स भनेर राखिसकेपछि तपाईँहरूको जुन डाटा हुन्छ त्यसलाई अब मोर राम्रो तरिकाले अर्गनाइज कसरी गर्ने। तपाईँले चाहनुहुन्छ भने यसभित्र यो रिपोर्टभित्रै कलमको रूपमा कस्टमर सिटी पनि राख्न सकिन्छ। अब हेर्नुहोस् तपाईँहरूको डाटा कस्तो राम्रोसित मिल्यो नि। सर यो डाटा त कस्तो ठुलो भयो कि यहाँ कार टाइप र कस्टमर सिटी ठाउँ चेन्ज गर्न मिल्दैन, किन नमिल्नु। अब हेर्नुहोस् एउटा कोठादेखि अर्को कोठालाई ड्र्याग एन्ड ड्रप गरेर तपाईँले डाटा पनि चेन्ज गर्न सकिन्छ। जुन हामीले ट्रान्सपोज गरेको थियौँ नि यो सेम कुरा तपाईँहरूको पिभट टेबलमा पनि गर्न सकिन्छ। तर एक्जाम ओरिएन्टेसन पोइन्ट अफ भ्यूले तपाईँको ट्रान्सपोज नै सही एन्सर हुन्छ है। अब हेर्नुहोस् यसमा तपाईँहरूको रो टु कलम, कलम टु लो गर्न सकिन्छ। कार टाइपलाई उठाएर तपाईँले यसमा राख्नुहोस्, या कस्टमर सिटीलाई उठाएर यसमा राख्नुहोस् पहिलो तरिका। फेरि कस्टमर सिटीलाई उठाएर यता राख्नुहोस्, कार टाइपले उठाएर उता राख्नुहोस्। तपाईँले दुईटै तरिकाले डाटालाई अर्गनाइज गर्न मिल्छ। अब सर यो के भन्छ, दुईटालाई सँगै राख्यो भने पनि के हुन्छ। अब हेर्नुहोस् सिटी 1 भित्र गाडीको नाम, सिटी 2 भित्र गाडीको नाम, सिटी 3 भित्र गाडीको नाम, सबै सिटी भित्र इन्डिभिजुअल गाडीहरूको नाम आयो नि। यो भएको तपाईँको कस्टमर सिटी भित्र कार टाइप। सर यसलाई माथि तल पनि पार्न सकिन्छ, किन नपार्न सक्नु। गाडीभित्र सिटीको टाइप तपाईँको हेर्नुहोस् एकदम मजाले उसले एउटा कस्तो सजिलो तरिकाले तपाईँको डाटालाई अर्गनाइज गरेर दिन्छ। तपाईँले सिम्पली यहाँ ड्र्याग एन्ड ड्रप मात्र गर्ने। कस्टमर सिटीलाई माथि प्लेस गरिदिनुहुन्छ भने तपाईँको सिटीभित्र गाडी आयो। कस्टमर सिटीलाई या कार टाइपलाई तपाईँले माथि प्लेस गरिदिनुहुन्छ भने तपाईँहरूको गाडीभित्र सिटी आयो। जुन कुरा तपाईँहरूको माथि दिएको हुन्छ त्यही अनुसारले तपाईँहरूको यो कार टाइप भित्र कस्टमर सिटी या कस्टमर सिटी भित्र कार टाइप गर्न सकिन्छ।
अब सर यो माथि तल जुन गर्नुभयो यसलाई अर्को कुनै तरिका छ किन नहुनु, यही साइडको एरोलाई क्लिक गर्नु, मुभ अप मुभ टु बिगिनिङ भन्ने अप्सन छ। मुभ अप गर्नुहुन्छ नि यो मुभ अप भयो, फेरि यो कार्ड टाइपलाई क्लिक गरेर मुभ अप गर्नुहुन्छ नि फेरि मुभ अप भयो। अब हेर्नुहोस् एउटा रुमदेखि अर्को रुम सिफ्ट गर्ने तरिका पनि छ। तपाईँको यो के भन्छ कार्ड टाइपलाई क्लिक गरेर तपाईँले हेर्नुहोस् मुभ टु कलम गर्नुहुन्छ भने तपाईँहरूको यही डाटा अर्गनाइज भएर मुभ टु कलम भयो। जुन अघि नै हामीले ड्र्याग एन्ड ड्रप गरेर गरिरहेको थियौँ नि, यो साइडको एरोले पनि तपाईँहरूले मुभ गर्न सकिन्छ। तपाईँले साइडको एरोले पनि एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्न सकिन्छ। द्याट इज मुभ टु रिपोर्ट फिल्टर, मुभ टु रो लेभल। अब सिम्पली फेरि मुभ टु रो गर्नुभयो भने यहाँ आयो, फेरि तपाईँले यहाँ गएर मुभ टु कलम गर्नुहुन्छ भने फेरि यहाँ गयो। अब माथि तल गर्नु छ भने तपाईँले सिम्पली हेर्नुहोस् यहाँ क्लिक गर्नुहोस्, मुभ अप भयो, फेरि कस्टमर सिटीलाई मुभ अप गर्नुहुन्छ भने फेरि मुभ अप भइहाल्छ। यसरी तपाईँले आफ्नो पिभट टेबल मजाले बनाएर चलाउन सकिन्छ। अब सर हल्का यो माथिको अप्सन्सहरूको बारेमा भनौँ। पहिलो कुरा डिजाइनिङ। अप्सन्स भित्र धेरै टेक्निकल कुराहरू छ, हामी डिजाइनिङ तर्फ पहिला लागौँ। डिजाइनिङ भित्र हेर्नुहुन्छ भने तपाईँको टेबल जस्तै यहाँ पनि सेम टु सेम त्यो डिजाइन दिएको छ। तपाईँले क्लिक गर्नुहोस्, डिजाइन भयो। यहाँ पनि तपाईँहरूको रो हेडर यहाँ हेर्नुहोस्, अनि कलम हेडर यो तपाईँहरूको कलरहरू हुन्छ। ब्यान्डेड रो राख्न चाहनुहुन्छ भने ब्यान्डेड रो, ब्यान्डेड कलम राख्न चाहनुहुन्छ भने ब्यान्डेड कलम। यो हामीले कन्सेप्टहरू पहिला पनि पढेको छौँ। यहाँ गएर तपाईँले के भन्छ अब ब्यान्डेड कलम्स या ब्यान्डेड रोजहरू जस्तो राख्नुहुन्छ, तपाईँहरूको डिजाइन जस्तो सपोर्ट गर्छ उसले त्यो हिसाबले डाटाहरू राखेर दिन सक्छ। त्यसैले ब्यान्डेड कलम गर्ने बित्तिकै कलमको बिचमा लाइन आयो, ब्यान्डेड रो गर्ने बित्तिकै रोजहरूको बिचमा लाइन आयो। यो हामीले टेबल्समा पनि पढेको थियौँ। त्यसपछि टेबल स्टाइल्सहरू भइसकेपछि यहाँ फर्मेट्सहरू दिएको छ कि मैले सिम्पल स्टाइल गरिदिन्छु, हेर्न सजिलो होस् ल। अनि यो के भन्छ तपाईँहरूको यो जुन सब टोटल्सहरू छ, यो सब टोटल कुन केसमा लाग्छ, जसरी मैले हेर्नुहोस् कार्ड टाइपभित्र कस्टमर सिटी राखेँ नि, यो जुन माथि हेर्नुहोस् अटोमेटिकली सब टोटल आयो नि, यो सब टोटल यहीँबाट हो। डु नट सो सब टोटल गर्ने बित्तिकै यहाँ सब टोटल हरायो। नत्र तपाईँले सो अल सब टोटल एट द बटम गर्नुहुन्छ भने तपाईँहरूको हेर्नुहोस् बटममा सब टोटल आयो, सो अल सब टोटल एट द टप गर्नुहुन्छ भने टपमा सब टोटल आयो। यसरी तपाईँहरूले सब टोटल पनि राख्न सकिन्छ। फेरि लास्टमा गएर हेर्नुहुन्छ भने यहाँ ग्रान्ड टोटल पनि देखिरहेको छ नि, ग्रान्ड टोटललाई अफ गर्न सकिन्छ, अफ रो एन्ड कलम। अनि तपाईँहरूको ग्रान्ड टोटल अफ भइदियो। फेरि तपाईँले ग्रान्ड टोटल अन गर्न चाहनुहुन्छ भने ग्रान्ड टोटल तपाईँहरूको अन गर्न पनि मिल्छ। त्यसैले तपाईँले के भन्छ अन फर रो एन्ड कलम गर्नुहोस्। त्यसपछि आउँछ रिपोर्ट लेआउट। कम्प्याक्ट फर्म, यो भनेको कम्प्याक्ट फर्म हो। यसमा आउटलाइन फर्म गर्नुहुन्छ नि यस्तो देखिन्छ, हेर्नुहोस् तपाईँको टोयोटा भित्र सिटी, फेरि सुबरु भित्र सिटी, सबैको सिटी भित्र सिटी। अनि सबभन्दा ठुलो ट्याबुलर फर्म, ट्याबुलर फर्ममा डिजाइन हल्का चेन्ज भइहाल्छ। अब तपाईँले हेर्नुहोस् यस्तो हुन्छ नि, अडी सकिने बित्तिकै तपाईँ चाहनुहुन्छ एउटा ब्ल्याङ्क रो इन्सर्ट होस् भने यहाँ गएर इन्सर्ट लाइन आफ्टर इच आइटम यहाँ गर्ने बित्तिकै हेर्नुहोस् तपाईँहरूको अडी पछि सकिने बित्तिकै एउटा लाइन इन्सर्ट भयो। तपाईँलाई सजिलो हुन्छ नि छुट्याउन। फोर्ड सकिने बित्तिकै एउटा लाइन इन्सर्ट भयो, जनरल मोटर सकिने बित्तिकै लाइन इन्सर्ट, होन्डा, माज्दा, सुबरु, टोयोटा सबै सकिने बित्तिकै एउटा एउटा लाइन इन्सर्ट भयो। यो रिमुभ गर्न चाहनुहुन्छ भने रिमुभ गर्यो भने फेरि तपाईँहरूको लाइनहरू सकिहाल्छ। त्यसैले यो हो तपाईँहरूको पिभट टेबलको फर्मेटिङ रिलेटेड कुराहरू अर्गनाइज गर्ने। त्यसपछि तपाईँहरूको अप्सन्सहरू दिएको छ। यो फिल्ड लिस्ट भनेको यही फिल्ड लिस्ट हो। तपाईँले यसलाई अफ गरिदिनुहुन्छ भने फिल्ड लिस्ट अफ भइहाल्छ, फेरि क्लिक गर्नुहुन्छ भने फिल्ड लिस्ट अन भइहाल्छ। यो प्लस माइनस बटन तपाईँले हेर्नुहोस्, यो जुन डाटा छ पिभट टेबलमा यो फाइदा पनि छ, तपाईँले यो के भन्छ सबै कुरालाई मिनिमाइज पनि गर्न सकिन्छ। तपाईँलाई जस्तो मनपर्छ त्यो हिसाबले मिनिमाइज गर्न पनि सकिन्छ, फेरि म्याक्सिमाइज गर्न पनि सकिन्छ। पिभट टेबलको यो तपाईँहरूको जुन हामीले सब टोटलको कन्सेप्ट हेर्दैछौँ, सब टोटलको पार्ट हो यो। सर हामी चाहन्छौँ यो प्लस माइनसको बटनै नदेखोस्, त्यसैले यो अफ गरिदिनुहोस्। यो तपाईँहरूको प्लस माइनसको बटनै हराइहाल्छ, यो फिल्ड लिस्ट हराइहाल्छ। अब यो जुन तपाईँहरूको हेडिङ्सहरू छ सर, हेडिङ पनि हटाइदिनुहोस्। हेडिङ हटाइदिइसकेपछि तपाईँहरूको यो के भन्छ माथि कार टाइप र सिटीको नाम पनि हट्यो। त्यसैले यसरी तपाईँहरूले आफ्नो डाटालाई अर्गनाइज रूपमा देखाउन सकिन्छ कसैलाई पठाउनु छ भने। अरू सबै तपाईँहरूको हेर्नुहोस्, यो तपाईँहरूको जुन छ क्लियर गर्नुहुन्छ भने क्लियर अल गर्ने बित्तिकै पिभट टेबल पुरा सफा भइहाल्यो। ठिक छ, हामीले क्लियर अल गर्ने बित्तिकै पिभट टेबल पुरा सफा भइहाल्छ। तपाईँले यसमध्ये कुनै अहिले के भन्छ इन्टायर पिभट टेबललाई सेलेक्ट गर्नुहुन्छ भने सेलेक्सनको लागि यो दिएको छ। मुभ पिभट टेबल, तपाईँले यो ठाउँबाट हटाएर कुनै नयाँ वर्कसिटमा आफ्नो पिभट टेबललाई मुभ गर्न चाहनुहुन्छ भने नयाँ वर्कसिटमा पिभट टेबल, यहाँबाट पिभट टेबल हराउँछ, अर्को एरियामा गएर तपाईँहरूको के भन्छ पिभट टेबल मुभ भइहाल्छ, त्यसमा केही इस्यु छैन। त्यसैले तपाईँले के भन्छ मुभ गर्न सकिन्छ आफ्नो पिभट टेबलहरू।
अब यसमध्ये सबभन्दा इम्पोर्टेन्ट कुरा जुन छ रिफ्रेश, यहाँ पनि हेर्नुहोस् तपाईले सर्टिङ सबटोटलहरु सब गर्न सकिन्छ। यो त्यो चाहिँ हामी के भन्छ अगाडि जब सर्टिङ र सबटोटलको जुन अस्ति नै पढिसकेको थियौं त्यो कन्सेप्ट सेम नै हो, त्यसैले त्यसलाई कन्सिडर गर्दैन। अब म यहाँ तपाईलाई एउटा एक्जाम्पल देखाउँछु है। मैले कस्टमर सिटी हटाइदिएँ, यहाँ एउटा टोटल सेल्सको फिगर छ। कति टोटल सेल्स छ 1,47,16,000 छ नि। मैले अब यो के भन्छ डाटालाई गएर अपडेट गरिदिन्छु। यहाँ सेल्समा म्यानुअली लेट्स अज्युम 50 लाख राख्दै, ठीक छ, एउटा एक्जाम्पल दिनको लागि। यो 50 लाख राख्यो भने यहाँ अटोमेटिकली अपडेट हुँदैन कि, त्यसको लागि के गर्नुपर्छ, राइट क्लिक गरेर तपाईले रिफ्रेश गर्नुपर्छ। यहाँ अप्सनमा गएर तपाईले रिफ्रेश गर्नुपर्छ। रिफ्रेश गर्ने बित्तिकै हेर्नुहोस् तपाईको एन्सर चेन्ज भएर 1,96,00,000 देख्न थाल्यो नि। त्यसैले यसरी तपाईहरुको 1,96,00,000